नमस्कार म कलाकार आचल शर्मा र तपाईहरु हेर्दै हुनुहुन्छ मिडिया एनपी यु आर वाचिंग मिडिया एनपी मिडिया एनपी मिडिया एनपी मिडिया एनपी मिडिया एनपी यसलाई लाइक कमेन्ट र सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला मैले के आजै बुझिन तपाईको सरी त्यो त तपाईँहरू सबै थाहा छ है होइन सोच्न सबैले पाउँछ नपाउने होइन सबैले पाउँछ भन्न पनि सबैले पाउँछ है यसो अनुहार हेरौँ न हजुर होइन छ मैले छैन भने छैन त्यसले गर्दाखेरि सायद सबैजनाले सँग दिनु भएको छ हामीलाई त्यसले गर्दाखेरि चाहिँ यो भन्नुभयो होला कि रिलेसनमा छ यो त्यो भन्नुभयो त्यो त अब आफ्नो अमूल्य टाइम लिएर यहाँ आइदिनुभयो उपस्थित हुनुभयो त्यसमा धेरै धन्यवाद र साथी यहाँ उपस्थित हुनुभएको सबैजनालाई हृदयदेखि धेरै धन्यवाद भन्न चाहन्छु म र पञ्चेबाजा मुभी एकदम राम्रो बनेको छ र पञ्चेबाजा मुभी राम्रो बन्नको लागि हाम्रो होल पञ्चेबाजा युनिटले युनिटको साथ र मेहनतले गर्दा राम्रो बनेको छ र पञ्चेबाजा मुभीको हाम्रो निर्माता राजेश साई मेन त अब उहाँ नै एउटा निर्देशन हुनुहुन्छ पञ्चेबाजाको उहाँले धेरै मिहिनेत गर्नुभएको छ यो मुभीमा र साथी हाम्रो डाइरेक्टर घनश्याम लामछिरेजी उहाँले पनि धेरै राम्रो काम गर्नुभएको छ र उहाँलाई दुईजनालाई मैले धन्यवाद भन्न चाहन्छु र साथै हाम्रो होल युनिट पञ्चेबाजा टिमलाई धेरै धन्यवाद भन्न चाहन्छु र योभन्दा पहिला हामीले किन किन मादल बोलको गीत छोडेको थियौँ त्यसलाई सबैजनाले धेरै माया गरिदिनु भयो र त्यसमा जति राम्रो गीत छ त्यति नै राम्रो जेपी शङ्करज्यू र अन्जुबन्दाजीले उहाँको सुदूर स्वर दिएर त्यसलाई अझ पनि राम्रो गराइदिनु भयो र उहाँलाई पनि धन्यवाद र साथै आज धेरै खुसी छु मेरो मम्मी पनि यही माझमा हुनुहुन्छ र मेरो मम्मीको अगाडि आफूले गरेको कामहरू देखाउन पाउँदाखेरि आफूलाई धेरै भाग्यवान ठान्छु म यति भन्दै सबैको प्रतीक्षा खासै यस्तो मलाई के भन्नु छैन तपाईँलाई खानेवाला खासै यस्तो बोल्नु बोल्नु सक्ने मान्छे होइन म टिमलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु केही सोध्न चाहनुहुन्छ भने सोध्नुहोस् तर मलाई प्रश्न मन पर्दैन खासै के गयो जति छ थ्याङ्क यू सर्वप्रथम त स्वागत छ तपाईँ सबैजनालाई अब कथा चलचित्रको बारेमा त निर्देशक घनश्यामज्यूले भन्नु नै हुनेछ ओके त्यसबाहेक त्यही ज्याफ्रीजीले भने जस्तो एउटा राम्रो चलचित्र बनेको छ जस्तो लाग्छ मलाई मैले पनि पुरै फाइनल त हेरेको छुइनँ र हामीले एउटा गाउँमा गएर 25-30 दिन धेरै मिहिनेत गरेर काम गर्नु त्यति सजिलो थिएन त्यो कथाहरू त हामीलाई थाहा नै छ कसरी हामीले गाउँमा बितायौँ दो पोखराको नजिक थियो त्यो पनि त्यति सजिलो थिएन वेल अब ट्रेलर हेरिहाल्नुभयो मन पराइदिनु भयो होला तपाईँहरूले सेयर गरिदिनु होला प्रचार प्रसार गरिदिनु होला गीत पनि अस्ति रिलिज भइसक्यो अहिले अलि नयाँ फर्मेटमा आएको छ होइन त्यो पनि पहिलाभन्दा अलिक फरकै छ जस्तो छ त्यो पनि राम्रै लाग्यो तपाईँले सेयर गरिदिनु होला र सबैजनालाई धन्यवाद आइदिनु भएको थ्याङ्क यू अचानक मेरो पालो आयो घोषणा बोलिहालेँ सबैलाई नमस्कार आइदिनु भएकोमा धेरै खुसी छु म अरू के भनौँ हामीले केही काम गरेका छौँ अब चाहिँ तपाईँहरूको आँखासम्म पुगेछ र मनदेखि कमेन्ट गर्नुहोला कस्तो लाग्यो त्योभन्दा अरू त के भन्न सक्छु धेरै धेरै धन्यवाद सरी
म पनि त्यस्तै हो हेर्न मन लाग्यो यसरी केसले तान्यो भने म हेर्न जान्छु फेरि नत्र म जाँदिनँ
तपाईलाई पनि त्यसरी छुनु पर्यो नेपाली फिल्मलाई माया गर्नुपर्छ भन्ने त सबैले थाहा छ नि सर Bueno, eso es lo que le pasa. No pone, ¿eh? Sabe le pasa. Dana, ni sabe le pasa. Tomé el kilo film bonoso. Muele para el pozo, ¿verdad? Film de tomar el big, ¿eh? Era como una, narrando film de cenola, casmo con mi cenola. O pasa no un poco curado. Tomé no una cena, pues se hubiese hecho, ¿eh? Bueno, ro, pasa no un té, oye, pero tiene cambio, no va a curar, no conviene el film más de la ley. Why not? So, my son wants to say. So, you're off here to cry. My little brother, you know, you're a little bit. तर एउटा अब डुब्ने नडुब्ने भन्ने कुरा आछ त्यो फिल्मको कुरा नजोड्नु हैन हजुर अफेयरको कुरा मात्र क्लियर गर्दिनु न अफेयर अफेयर भने त्यो हो कि खास अब हाम्रो एउटा साथीभाइ हो हैन साथी हो चिन्जान हो रिलेशन अब भने चीज त अब चिया कफी खाइन्छ बसिन्छ हाँसिन्छ हैन अब त्यसैमै मान्छे त्यो नाम के दिन्छ त्यो मैले थाहा छैन यो यही विषयमा नायिका ज्यूलाई क्वेशन हैन उहाँको प्यानल भन्दा अझ तपाई देखिन हुन्छ अफर नआएर हो कि उहाँको के कारणले हो उहाँसँग यस्तो हो अब अरू ब्यानरबाट पनि कुरा नआएको होइन आएको हो होइन अब यस्तो हुन्छ जस्तो अब आफूले अब स्क्रिप्ट सुट पनि हुनु पर्यो अब कथाहरूले मागे अनुसार मैले दिन पनि सक्नु पर्यो र त्यो स्क्रिप्टहरू जति पनि आयो म चाहिँ त्यसको लागि चाहिँ सुटेबल आफूले लागेन त्यो भएर पनि खास मैले अरूको ब्यानरमा नबढाएको हो त्यही नै हो अब हजुर हेरिहाल्नु भयो होइन अब टेलरमा त्यसमा अब एउटासँग पञ्चे बाजा अर्कोसँग रोमान्स भनेको नहुनु पनि सक्छ त्यो अब त्यो हजुरले एकछिन फागुन एघार गति हेरेपछि अनि त्यहाँपछि आफै थाहा पाउनुहुन्छ हजुर म आएको भयो छ सात वर्ष भयो छ वर्ष भएछ सिक्स इयर्स हजुर यति धेरै लामो क्वेसन अब कुन चाहिँ गएको छ त्यो म पहिला थाहै भएन अब एउटा एउटा क्वेसन यस्तो सर्वप्रथम त मलाई रोक्नको लागि कसैले पनि रोक्न सक्नुहुन्न र होइन राजेश साई र मेरो बिचमा जे पनि छ एज अ फ्रेन्ड उहाँ एउटा निर्माता हुनुहुन्छ र म एउटा एक्ट्रेस हो त्योभन्दा बाहेक अरू पनि कुनै हजुरले अघि उहाँले पनि भन्नुभयो कि हाम्रो क्लियर गरिदिनु पर्यो क्लियर चाहिँ मैले आज हजुरलाई गर्दैछु उहाँको र मेरो बिचमा त्यस्तो उहाँले आफै भन्नुभयो होइन हाम्रो एउटा फ्रेन्डसिप बाहेक अरू केही पनि छैन उहाँ एउटा निर्माता र एक्ट्रेसको उसमा चाहिँ हामी यही नै हाम्रो रिलेसन हो र अब पनि कुनै पनि ब्यानरबाट मलाई अफर आउँछ र मलाई सुटेबल हुन्छ त्यो स्क्रिप्ट भनेदेखि मैले नगर्ने होइन गर्छु मैले
त्यो मान्छेहरु त्यही हो हामी सँग भन्दाखेरि पनि आवा नसोली बात हालिदैन हैन यो कुरा चाहिँ त्यो रिलेसनमा धेरै वर्षदेखि बस्नु भएको छ भन्ने कुराहरु पनि छ नि त होइन त्यो त्यस्तो होइन हैन म आफै साइले बसेको छु आफै तरिकाले बस्नु भएको छ उहाँको अलरेडी उहाँ म्यारिड पनि हुनुहुन्छ र उहाँको छोरा पनि यहाँ भएको छ हैन हजुर त्यही भएर होइन यस्तो हो छ सात वर्षदेखि नै मैले उहाँको मुभी गर्दै आएको छु होइन उहाँको स्क्रिप्टदेखि लिएर अब सुटिङदेखि लिएर सबै रिलिजसम्म मसँग नै हुन्छु जस्तो उहाँको मैले यो सँगै हुनुको कारण चाहिँ उहाँको मेन पावर पनि छ र मेन पावर मैले उहाँको हात पनि बटाएको छु मेन पावर मैले पनि काम गरेको छु त्यहाँ मैले पनि बिजनेस अलिअलि हेरेको छु त्यो कारणले गर्दा पनि बिजनेस प्लस अब मुभीको पनि मैले दाउदा गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि सायद सबैजनाले सँग देख्नु भएको छ हामीलाई त्यसले गर्दाखेरि चाहिँ यो भन्नुभयो होला कि रिलेसनमा छ यो त्यो भन्नुभयो त्यो त अब हल्ला न हो जे भन्दा पनि हुन्छ त्यस्तो टर्निङ पोइन्ट त छैन म एउटा तपाईँले भन्नुभयो नि सबै फिल्ममा उस्तै क्यारेक्टर देखिनु देखिन्छु देखिन्छ भन्नुभयो यो सत्य हो किनकि म नै हो त को देखिनु मै चाहिँ अनल देख्यो भने के मजा हो पनि लाग्छ कहिलेकाहीँ आर्टिस्टको रूपमा चाहिँ फरक गरौँ जस्तो पनि लाग्छ कहिलेकाहीँ पनि लाग्छ तर कहिलेकाहीँ कथाले माग्यो भने कतै न कतै चाहिँ क्यारेक्टरमा थोरै चाहिँ अलिकति भाँचेको चाहिँ हुन्छ त्यो छुट्याउनु चाहिँ तपाईँकै जिम्मा हो अलिकति यसले थोरै काम गरेर चाहिँ भन्ने उत्तर आयो नि कि क्या म चाहिँ खासमा डान्स नआउने मान्छे म पर्छु भयङ्कर डान्स चाहिँ मैले डान्स कसरी गरेँ भन्दाखेरि अरूले सिकाउँदाखेरि गरे हो उहाँले सिकाउनुहुन्छ म गर्छु अब हिरोइनजीले हिरोइनजीले डान्स सिकाउनुहुन्छ बुद्धिजीले म गर्नुहुन्छ ल ओके हिरोइनजीले हिरोइनजी जस्मिनजी जस्मिनजी तपाईँ यता बुद्धिजीले चाहिँ तपाईँले उहाँ डान्स सिकाउनु पर्ने भयो उहाँ नाच्नुहुन्छ अरे है प्लिज ल अहिले यो माहौल अलिक रमाइलो बनाइदिउँ बुद्धिजी पछिल्लो समय कुटुम्बा कुटुम्बा होस् वा अरू सबैमा नाच्दै आइरहनु भएको छ ओके अरूलाई सिङ्गरलाई दिन न त्यो माइक कस्तो